Hi guys, this is Gorkha Avi and welcome back to my YouTube channel. And this is the day 5, okay, of our mission. So right now I'm at Tindharia ko chai euta jaga cha mithai dada bhanne jaga te mithai dada ma chai jancha first and after that mithai dada ko alik chheu bada te Tindharia ko area parcha tya jancha aaju hami mero sathi hera aisekeko chha haina bhai eta cha ek jana le chai tya wait garirak chha malai mathi jau ha okay yo chai ho tya par dekhdeko chha Tindharia ho ha anda aaju yaha chai hami yaha mathi chai school cha ground cha You dog and see one, so meet another. It's a booze on the real. Police department, mother. Police department, mother. No, stay. Take a nunza. Eclipse nunza, the way. Canaru. Canapinaru. What is it? Hunja, Boju, this is my boli. I want to Hunja. Hunja, hunja, hunja. Bus dekhan nasla. Kere? Mere phone ko pattern pe yaad bhai. Mere phone ma pattern nahi kaise hai. Kya ta Boju no? Dusra Boju ko bhi abo. Garna to koi chena naati ho. I'm going to go to the top of the road. I'm going to go to the house. ये कुमार हो उसका बुढी गोरा आमा चाहिँ हो कुमार त त्यो दुईटा घर साला दुईटा चारटा घर भन्नु हुन्छ हुन्छ दाजु थ्यांक यू बिस्तारै जानु ल भाइको स्कुटर तान्छ के लुकाल भाइको स्कुटर तान्छ के लुकाल यहाँ त यस्तो बाटो रहेछ फोन यहाँ राख्दे भाइ ए बोजु हुनुहुन्छ नमस्ते बोजु को शुभ नाम I'm not sure what you're doing.
हजुर म त खास त न त पार्टी पोलिटिक्स बाट आको केही बाट आको हो मेरो त साथीहरु छ साथीहरु मिलेर केही लकडाउन मा सबैलाई अब एकदमै असुविधा भइराख हुन्छ भनेर यसो अलिअलि भए पनि हामीले हेल्प गर्न सक्यो भने तपाईहरुलाई सहयोग गर्नु भनेर अब त्यो त अब कोही पनि छैन बिचराहरु हो मेरो बिचको घर पनि यस्तो बिचप छ हिजो त्यो करण नै भेटाएर हैन है झन्डै मरेको यहीँ डढेको छ यहीँ डढेको छ यहीँ लागेको छ कहाँ कहाँ के के करण लागेर झन्डै नि ए हो र मरेको नि अब कति जनाको फ्यामिली छ तपाईको अहिले हजुर हामी चारजना छौँ सानो नानी छौँ पाँचजना ए यता उताबाट है छैन मेरो कहीँबाट पनि छैन यहीँ छ छैन छैन मेरो गर्ने मान्छे कोही छैन मलाई हेर्ने मान्छे पनि छैन मेरो कमरा ल्याए दिने पनि छैन केही पनि छैन मेरो चाहिँ हस्पिटलबाट हराएको पुरा खोज्यौँ गाउँको मान्छे पनि सबै लागेर पनि खोज्दियो हो पत्तो पाएको थिएन अस्ति हस्पिटलबाट फोन आएको थियो हो पायो पाएन भनेर पायो भने हामी खबर दिन्छु तपाईँहरूले पायो भने हामीलाई खबर दिनु भनेर अस्ति बेलुका फोन आएको थियो हाल्दा चाहिँ यहाँ नसोद्धा सब बचाइदिइहाल्छ केही मेरो काम मम्मीले मान्छे पनि छैन हामीलाई काममा जाउँ लाग्दैन पनि हो लाउँदैन पनि ए बुढाबुढी मान्छे रट्छ पर्छ भन्छ के चाहिँ गर्नु म भोलि आउँछु अब जति सक्दो मेरोबाट हुन्छ म त्यति गरिदिन्छु नि है यसो तेल पानीहरू गऱ्यो भने है हुन्छ हुन्छ तपाईँलाई भामै हुन्छ नि होइन म त बाइक कुदाउने मान्छे हो मेरै साथीहरू फेसबुकको साथीहरू मिलेर हेल्प गरौँ कसैलाई एक एक सौ रुपियाँ उठाएर दुई दुई सौ रुपियाँ उठाएर मान्छे आयो घुम्नु आयो वरिपरि घुमेर हेऱ्यो ओर्यो यस्तो गर्छु उसो गर्छु भन्यो अब चुप्पै छैन कहाँ भोटको टाइममा हजुर भोटको सुनिहाल्नु भयो होइन यस्तो यस्तो भएको रहेछ कन्डिसन चाहिँ अब एकैजना छोरा थिएछ उसको कमाइ गर्ने अनि छोरा पनि हस्पिटलबाट हरायो अरे कता गयो अहिलेसम्म आठ महिना भएछ कसलाई केही थाहा छैन है पत्ता लागेन र त अब यता म भोलि आउँछु अब अर्को जग्गा जाने एउटा है यता दाजुले हेल्प गर्नुहुन्छ दाजुको नाम के हो त नेत्र प्रधान है नेत्र प्रधान दाजुले हामीलाई यतै गाउँहरू घुमाउनु हुँदैछ यताउता कता कता दाजुले चिनेको भएर अनुसार हुन्छ आइल सी यु लेटर यतै हो घर चाहिँ को हुनुहुन्छ आमा हुनुहुन्छ होला नि त्यही बोल्ने गएर ए खासै मेरो नाम त अभिषेक हो है बाबा तिमीहरू को हुन्छ आमा तिनजना हो बाबाले के गर्नुहुन्छ ए अहिले त लकडाउनले गर्दा है ए ल त त्यसो भए आमा पनि भित्र बिमारी हुनुहुँदैछ हो त्यसो भोलि आउँ न त यहाँ कि म आउँछु नि म आउँछु भोलि ल घरमा चाहिँ कहीँ बाबा काम गर्दैछ हो आमासँग भेटाइ हुन्छ आमा मेन्टल हुन्छ हुन्छ भोलि भोलि आउँछ ल हुन्छ भोलि र अहिले भर्खर यता दुइटा घर चाहिँ नजिक नजिकमै रहेछ हो अन्त दाजु हुनुहुँदैछ जो चाहिँ अब एभ्रिडे अब डेली वेजेसको काम गर्नुहुन्छ त्यो पनि अहिले त कुनै कता जानुभएको छ अरे हो अन्त छोरा रहेछ घरमा अन्त आमा चाहिँ अलिकति मानसिक सन्तुलन अलिक ठिक छैन रहेछ र घरभित्रै हुनुहुँदो रहेछ अन्त अर्को दाजु चाहिँ एक्लै बस्नुहुँदो रहेछ अन्त इलेक्ट्रिसिटीको बत्तीको बिल पनि दिनु नसक्यो जसको इलेक्ट्रिसिटीको यो पनि काटिँदैछ होइन लाइन पनि काटिँदैछ अन्त यहाँ आउँछु म भोलि अब अहिले त दाजुलाई धेरै धेरै धन्यवाद दाले निकै अब जग्गाहरू देखाइदिनु भयो हो दाजुलाई धेरै धेरै धन्यवाद अनि हामी आउँदा यताबाट आएर यता गएको हो यताबाट फेरि यता उकालो जाँदैछ हामी अब दाजु कहीँ छैन आजको चाहिँ दिन यसरी बित्यो अब भोलि बिहानै भेटौँ अहिलेको लागि चाहिँ कस्तो अरे अहिलेको लागि चाहिँ टाटा भाइ होइन भेट्छु हेर भोलि होइन यस्तै हो आज पाँचवटा घर गएँ अन्त एकजना अझै छ मैले देखेको अनि त्यहाँको भोलि चाहिँ म फेरि भेट्छु अहिलेको लागि टाटा भाइ भाइ